सृजनशील काम गर्दैन तर उत्पादनशील काम गर्छ भने छुट्टै किसिमको भोजन। योग त्यस्तो कला संस्कृति र विज्ञान हो जसले मानिसभित्र भएका सम्पूर्ण सम्भावनाहरूलाई उजागर गर्न मद्दत गर्छ। विश्वभरिका मान्छेलाई नेपालमा बोलाएर योगको गन्तव्यका रूपमा विकास गर्न पनि सक्छ। आज हामी 5औं अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा जुटिरहेका छौँ। 5औं अन्तर्राष्ट्रिय योग दिवस आज नेपाल लगायत विश्वका थुप्रै मुलुकहरूमा एकसाथ र फरक फरक ढङ्गमा मनाउने काम भइरहेको छ। नेपाल योगको जन्म विकास र विस्तार भएको देश हो, हिमालयको देश हो। यहाँ थुप्रै योगी तपस्वी ध्यानी ज्ञानी जनहरूको थुप्रै योगदान रहेको कुरा हामी सबैमा सर्वविदितै छ। अन्तर्राष्ट्रिय योग दिवसकै सन्दर्भमा नेपालमा पनि शिक्षा मन्त्रालयको संयोजनमा आज नेपालका सम्माननीय प्रधानमन्त्री ज्यूको प्रमुख आतिथ्यमा हामीले राष्ट्रिय सभागृहमा भव्यताका साथ मनायौँ। यसका थप सन्दर्भमा हामीसँग एकजना नेपालका विगत लामो समयदेखि योगमै जीवन्त दिनुभएका योगी आदरणीय गुरु हुनुहुन्छ, जो उहाँको अब हामी परिचय र यो आजको अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भलाई अगाडि बढाइरहेका छौँ। अब यसको थप सन्दर्भमा हामी उहाँसँग थोरै चर्चा गर्नेछौँ। यहाँले योगको बारेमा, आजको कार्यक्रमको बारेमा संक्षिप्त रूपमा जानकारी दिनुहोला। मुख्य रूपमा योग त्यस्तो कला संस्कृति र विज्ञान हो जसले मानिसभित्र भएका सम्पूर्ण सम्भावनाहरूलाई उजागर गर्न मद्दत गर्छ। मान्छेका शारीरिक मानसिक चेतनागत र अति मानवीय चेतनाका स्तरसम्म यसले काम गर्छ। योग नेपालको हिमालय क्षेत्रमा जन्मिएर उत्तरमा चीन र दक्षिणमा भारत हुँदै विश्वभर फैलिएको कला संस्कृति र विज्ञान हो। नेपालका 3 महत्त्वपूर्ण सभ्यताहरू हिमालय क्षेत्रमा जन्मिएको शिव सभ्यता, जनकपुरमा जन्मिएको जनक सभ्यता र लुम्बिनीमा जन्मिएको बुद्ध सभ्यता, जसको जग योग हो। र योगको विकास र विस्तारमा यी सभ्यताहरूले विश्वलाई नै दिशा निर्देशन गरेका छन् भन्ने कुरा विश्वमा अध्ययन अनुसन्धान गरिरहेका अध्ययनकर्ताहरू अनुसन्धानकर्ताहरूले भनेको हामीले पाउँछौँ। कि आज हामी योगको सन्दर्भमा छौँ र विश्वमा योग आवश्यक छ भन्ने कुरा देखिरहेछौँ कि छोटकरी रूपमा योगको फाइदा के हुन सक्छ, यहाँले बताइदिनु होला। अब यस्तो छ, हामी योगलाई मुख्यतः 3 कालखण्डमा हेर्न सक्छौँ। आदिकाल जति बेला योगले विकास र विस्तार पायो त्यति बेला हामीले के सोच्थ्यौँ या के आदर्श जीवनको परिकल्पना गर्थ्यौँ भन्दा योग सबैका लागि सधैँका लागि भनेर विचार गर्थ्यौँ र त्यही अनुसार व्यवहार गर्थ्यौँ, त्यही अनुसार अभ्यास गर्थ्यौँ। मध्य कालखण्डमा आइसकेपछि योग समाजबाट बिस्तारै अलग्गिँदै गयो र केही साधकहरू, केही साधनाका क्षेत्रमा लागेका साधु सन्त योगीहरूको विषयवस्तुका रूपमा यो केन्द्रीकृत हुँदै गयो र समाजको ठुलो हिस्साले यसलाई दैनन्दिन जीवनमा उपयोग गरेन। फेरि तेस्रो कालखण्ड आयो, जुन कालखण्डमा आज हामी बसेका छौँ। यो कालखण्डमा योगलाई फेरि हामी चिकित्सा शास्त्रसँग लगेर जोड्न थाल्यौँ, योग सिस्टम अफ मेडिसिन भन्न थाल्यौँ र यो रोगीहरूका लागि, रोग मुक्तिका लागि र त्यसमा पनि विशेष गरेर नसर्ने रोगहरूमा यसको उल्लेखनीय योगदान छ भन्ने कुरातिर बढी केन्द्रित भयौँ, जसले अहिलेको समाज स्वास्थ्य रक्षाका लागि, स्वस्थको स्वास्थ्य रक्षा र रोगीको रोग उपचारका लागि बढी केन्द्रीकृत भएर अगाडि आएको देख्दछौँ। हुँदै पनि हामीले समग्र रूपमा के भन्न सक्छौँ भन्दा योग सबैका लागि हो, सधैँका लागि हो। योगले मानवभित्र भएका सम्पूर्ण सम्भावनाहरूलाई उजागर गर्न सक्छ र एउटा मान्छेलाई पूर्ण मान्छे, विराट मान्छे बनाउन सक्छ भन्ने कुरालाई हामीले बिर्सनु भने हुँदैन। 77 जिल्लामा विभिन्न ठाउँमा विभिन्न किसिमले कार्यक्रम भइरहेका छन्। त्यसमध्ये नेपालको राजधानी काठमाडौँ र काठमाडौँमा पनि बिहानैदेखि योगका चर्चा परिचर्चा र कार्यक्रम हुँदै आएका छन्। यस कार्यक्रमका बारेमा यहाँले अलिकति सान्दर्भिक रूपमा बताइदिनुहुन्छ कि? राष्ट्रिय योग दिवस माघ 1 गते र अन्तर्राष्ट्रिय योग दिवस आजको दिनमा जुन 21 का दिनमा भव्यताका साथ मनाउने प्रचलन रहेको छ। विक्रम सम्वत 2036 सालदेखि विश्व योग दिवसको रूपमा मनाउँदै आइएको
माघ 1 गते 14 जनवरी जब अन्तर्राष्ट्रिय योग दिवस गत 5 वर्षबाट संयुक्त राष्ट्रसङ्घले मनाउन थाल्यो, त्यसपछि राष्ट्रिय योग दिवस माघ 1 गतेको रूपमा मनाउन थालिएको हो। यो परिप्रेक्ष्यमा आजका दिनमा नेपालका 77 जिल्लामा यहाँले त्यो कुरा उठाउनुभयो, अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनुभयो। नेपालका 77 जिल्लामा आज बिहानैदेखि योगका विविध कार्यक्रमहरू गरेर यसलाई महाउत्सवका रूपमा मनाइँदैछ। मात्र आज होइन, गत 1 हप्तादेखि यो निरन्तर रूपमा विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गरेर मनाउँदै आउनुभएको छ। प्रभात फेरी, जनचेतना कार्यक्रमदेखि लिएर यी योगका अत्यन्त आधुनिक खोज र अनुसन्धानहरूलाई समाजमा प्रस्तुत गर्नका निम्ति विभिन्न वैज्ञानिक कार्यशाला र गोष्ठीहरू पनि भइरहेका छन् र आउने 1 हप्तासम्म पनि यो निरन्तर रूपमा जाने कुरा अहिले देखिएको छ। यो सबै कुराले के देखाइरहेको छ भन्दा आज वर्तमान समयमा अध्ययन गर्ने केही अध्येताहरूले के भन्नुभएको छ भन्दा सिङ्गो नेपालमा कमसेकम पनि 55-60% मानिसहरूले आज यो समयमा दैनन्दिन रूपमा योगका विभिन्न अभ्यासहरू गर्छन् र अरू समाजमा पनि यो तीव्र गतिमा विस्तार हुँदै गइरहेको छ। कैयन जिल्लाहरूलाई त योग जिल्ला, कैयन नगरपालिका गाउँपालिकालाई योग गाउँपालिका, योग नगरपालिका भनेर घोषणा गर्न पनि सुरु भइसकेको छ। त्यसले के देखाएको छ भन्दा यही रूपमा अगाडि बढ्यो भने आउने 3-4 वर्षमा नेपालमा कति व्यक्तिले योग गर्छन् भन्दा 100%ले गर्छन् भन्ने दिन अब धेरै टाढा छैन भन्ने हामीलाई लागेको छ। आज योगको प्रचार र प्रसार त भएको छ, तर योगलाई व्यवस्थित रूपमा र सम्पूर्ण कार्यमा लाग्ने मानिसहरूले कसरी यसलाई चाहिँ अवलम्बन गर्न सक्छन् र कस्तो जीवनशैली भयो भनेदेखि हामी चाहिँ सहज रूपमा यो द्वन्द्वलाई हामीले शान्ति गर्न सक्छौँ, बताइदिन मिल्छ कि? योगभन्दा धेरै मानिसहरूले आसनका रूपमा गरिने व्यायामको स्वरूपमा देखिने आसनहरू या श्वास प्रश्वाससँग जोडिएका प्राणायामहरूलाई मात्रै योग भनेको देखिन्छ। तर योग यस्तो विशाल विज्ञान हो, यसले खालि आसन र प्राणायामका कुरा गर्दैन, व्यक्तिगत अनुशासन र सामाजिक अनुशासन जसलाई हामी नियम या सार्वभौम महाव्रत भनेर भन्छौँ योगभित्र, ती कुरादेखि लिएर राजयोगका विभिन्न अभ्यासहरू, धारणा, ध्यान, समाधि जस्ता अभ्यासहरूदेखि लिएर खानपान, रहनसहन र जीवनशैली, कस्तो खाने कस्तो नखाने या कस्तो मान्छे बन्नका लागि कस्तो खाने, जस्तो हामी कहाँ त सात्विक, राजसील, तामसी भनेर यदि बौद्धिक विकास गर्नु छ, चेतनाको विकास गर्नु छ, आफूभित्रको अति मानवीय चेतनालाई प्रकट गराउनु छ र आध्यात्मिक भाषामा भन्दाखेरि आत्मा र परमात्माको मिलन गराउनु छ, साधना र समाधिका स्थिति उपलब्ध गर्नु छ भने सात्विक भोजनका कुरा गरियो। बल चाहिएको छ, शारीरिक बल चाहिएको छ, मानसिक कुरा अलिक गौण भए पनि हुन्छ भनेर भन्यो भने त्यस्ता बेलामा चाहिँ राजसी भोजनका कुराहरू चले। त्यही भएर हामी कहाँ जो प्राध्यापक, अहिलेको भाषामा भन्दा प्राध्यापक, वैज्ञानिकहरू उत्पादन गर्न पर्यो या चाहिँ साधकहरू, योगीहरू उत्पादन गर्यो भने सात्विक भोजन दिइन्थ्यो र योद्धाहरू उत्पादन गर्न पर्यो भने राजसी भोजन दिइन्थ्यो। त्यो बेलाको परिभाषालाई मान्ने हो भने राजनीति गर्नेहरू, राजा, महाराजा, सैनिकहरूलाई राजसी भोजन दिइन्थ्यो भने जुन मान्छेले आफैले सिर्जना गर्दैन तर अरूका सिर्जनाहरूलाई समाजमा वितरण गर्छ त्यस्तालाई चाहिँ तामसी भोजन, किनकि उसले बौद्धिक रूपमा ती कामहरू गर्नु पर्दैन थियो। यसरी हामीले भोजनले मान्छेको स्वरूप र स्वभावलाई पनि परिवर्तन गर्ने कुराहरू, भोजनले मान्छेको खालि स्वास्थ्यको कुरा मात्रै होइन, उसको सोच्ने विचार गर्ने तौर तरिकालाई पनि बदल्ने। एउटा मान्छे पढ्ने, लेख्ने, बौद्धिक काम गर्ने गर्छ भने छुट्टै भोजन, एउटा मान्छे शारीरिक रूपमा बलिष्ठ बन्न चाहन्छ, योद्धा बन्न चाहन्छ, छुट्टै भोजन, एउटा मान्छे सृजनशील काम गर्दैन तर उत्पादनशील काम गर्छ भने छुट्टै किसिमको भोजन। यसरी हरेक कोणबाट मानिसलाई पढ्ने र त्यसलाई बुझ्ने र रूपान्तरण गर्ने विधि विज्ञान योगभित्र पाइन्छ। त्यसैले योगलाई हामीले खालि आसन प्राणायाम या खालि एकल ध्यान मात्रै कुरा गरेर पुग्दैन, यसलाई सर्वाङ्गीण कोणबाट हेर्नु जरुरी छ। र विश्वमा धेरै पश्चिमा वैज्ञानिकहरूले त अब के भन्न थालेका छन् भन्दा योग विज्ञानको पनि विज्ञान हो, महाविज्ञान हो भन्न थालेका छन्। यो हामीले भनेको कुरा होइन,
यो उनीहरूले देखेका कुराहरू जसलाई हामी आधुनिक विज्ञानका अध्येताहरू भन्छौँ उनीहरूले देखेका कुरा र अर्को उनीहरूले के भन्न थालेका छन् भन्दा योगभित्र हिजोको ज्ञान आजको विज्ञान र भोलिको सुन्दर भविष्य एकै ठाउँमा देख्न सकिन्छ भनेर भन्छन्। योगलाई वृद्धि र विकास गर्नका लागि आज हामी अनौपचारिक रूपमा विभिन्न किसिमले योगका अभ्यासहरू स्वतन्त्र रूपमा भएर गर्न सक्छौँ। यसलाई थप व्यवस्थित रूपमा अगाडि बढाउनको लागि हामीले विद्यालय र महाविद्यालय या विश्वविद्यालयहरूमा लानुपर्ने अवस्था देखिन्छ। यदि त्यसरी लाने हो भने यसको कार्ययोजना के छ? यहाँ त पाठ्यक्रम विकास केन्द्रको पनि संयोजक हुनुहुन्छ र सिटिभिटीमा पनि यहाँ संयोजक हुनुहुन्छ र विज्ञ हुनुहुन्छ। यसका बारेमा थोरै जानकारी गराइदिन मिल्छ कि? नेपाल सरकार शिक्षा मन्त्रालयले अहिले एउटा मुख्य अभियानका रूपमा योगको व्यवस्थित पठन पाठन औपचारिक शिक्षाका लागि पहल सुरु गरेको छ। 9, 10, 11, 12 कक्षामा योग शिक्षा, प्राकृतिक चिकित्सा, आयुर्वेद, जडीबुटी जस्ता विषयहरूलाई यसै वर्षबाट यही शैक्षिक वर्षबाटै पढाउने उद्देश्यका साथ पाठ्यक्रमहरू निर्माण भइरहेका छन्। विभिन्न विज्ञहरू र सम्बन्धित विषयका विद्वानहरूले त्यसमा काम गरिरहनु भएको छ र यो करिब करिब 1 हप्ताभित्रमा यसले पूर्णता पाउने देखिएको छ। अर्को सिटिभिटी तर्फबाट एससी पास गरेकाहरूका लागि यी चारै विषयमा योग, प्राकृतिक चिकित्सा, आयुर्वेद र जडीबुटीमा 3 वर्षे डिप्लोमा पाठ्यक्रमहरू पनि यसै वर्षबाट सञ्चालन गर्ने तयारीमा काम भइरहेको छ भने नेपाल संस्कृत विश्वविद्यालयले 6 महिनाका छोटा पाठ्यक्रमहरूदेखि लिएर स्नातक र स्नातकोत्तर तहका योगका पाठ्यक्रमहरू निर्माण गरेको छ भने अर्कोतिर चिकित्सक तयार गर्नका निम्ति +2 साइन्सबाट आएका विद्यार्थीहरूका लागि 5.5 वर्षको BNYS नामक पाठ्यक्रम तयार गरेर अब छिटै शिक्षण अस्पतालको स्थापना र सञ्चालनका लागि काम गरिरहेको छ भने अर्को विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले पनि यसै वर्षबाट योगमा PG डिप्लोमा सुरु गरेको छ र अन्य विश्वविद्यालयहरू पनि अहिले योगको औपचारिक शिक्षाका लागि आफूमै जुलमुलाइरहेको र अब यसलाई कसरी औपचारिक शिक्षामा योगलाई जोड्न पाइएला भनेर सोचेको अहिलेको वर्तमान अवस्था हो र यो सोच विकास हुनुमा के देखिएको छ भन्दा अहिले विश्वव्यापी रूपमा योगका शिक्षकहरू, योगका विशेषज्ञहरूको माग तीव्र गतिमा बढेर गएको छ र नेपाल सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ कि नेपालबाट अहिले वर्षेनी हाम्रा हजार युवाहरू 20,000 30,000 कमाइका लागि प्रति महिना 20,000 30,000 कमाइका लागि अत्यन्त गर्मी खाडी मुलुकहरूमा पुग्नु भएको छ भने अहिले विश्व बजारलाई हेर्ने हो भने योग शिक्षकहरूले प्रति महिना 1 लाखदेखि 4 लाख 5 लाख रुपियाँसम्म कमाएको विश्व बजारमा नेपाली योग शिक्षकहरू देखिनुहुन्छ। यसले के देखाइरहेको छ भन्दा यदि भोलि हामी विश्व बजारमा जाने हो भने पनि योगको औपचारिक शिक्षालाई अगाडि बढाएर योगको सन्देश यो नेपालको योगको सन्देशलाई यहाँको कला संस्कृति र विज्ञानलाई हामीले विश्वभरि लैजाने कुरा त एउटा छँदैछ। अर्कोतिर हाम्रो जुन युवाहरू विश्व बजारमा गएर ठुलो धनराशि कमाउन पनि सक्नुहुन्छ र अर्कोतिर विश्वबाट ठुलो सङ्ख्यामा विदेशी पर्यटकका रूपमा योग सिक्ने क्रममा नेपालमा आउने दर बढेको छ। त्यसैले नेपालमा पनि धेरै योग केन्द्रहरू विदेशीलाई नै केन्द्रित गरेर सञ्चालन पनि भइरहेका छन्। यस्ता केन्द्रहरूमा पनि एउटा राष्ट्रिय रूपमै एकरूपता र योगको जीवन्त परम्परालाई पनि बचाउँदै र अहिले आधुनिक ज्ञान विज्ञानसँग पनि मेल राख्दै पढाउनु पर्ने स्थिति छ अहिले। त्यो बेलामा नेपालले पर्यटनको क्षेत्रबाट योग पर्यटन, योग खेल, योग पर्यावरण, योग जीवनशैली, योग मनोविज्ञान, योग मनश्चिकित्सा विभिन्न क्षेत्रबाट योगलाई प्रयोग गरेर विश्वमा आफ्नो कला संस्कृति र विज्ञान आफ्नो ज्ञानलाई विस्तार गर्न पनि सक्छ र विश्वभरिका मान्छेलाई नेपालमा बोलाएर योगको गन्तव्यका रूपमा विकास गर्न पनि सक्छ र विश्वभरि गएर योग सिकाएर ठुलो धनराशि नेपालमा लिएर आउन पनि सक्छ। यी विविध कारणले पनि अहिले योग विश्वका लागि मूल्यवान भएर गएको छ। त्यसमा पनि नेपालका लागि यो अत्यन्त महत्त्व र मूल्यको छ किनकि विदेशीहरू
विदेशी भूभागका जति पनि योगका प्रेमीहरू हुनुहुन्छ उहाँहरूले नेपालमा गएर सिक्न पाए भनेर एकदमै लालायित भएको, योग जन्मेको र विकास भएको भूमिमा गएर सिक्न पाए भनेर लालायित भएको देखिन्छ। यो बेलामा एउटा राष्ट्रिय नीति नै बनाएर योगका अनुसन्धान केन्द्रहरू, योगका पठन पाठनहरू र योगका राष्ट्रिय नीति निर्माणहरू आज अत्यन्त जरुरी छ। त्यसले नेपालको गौरव खालि भूगोलका कारणले, सगरमाथाका कारणले मात्रै नेपाल उच्च छैन, नेपालको कला संस्कृति र विज्ञानका कारणले पनि यो विश्वमा त्यत्तिकै उच्च छ भन्ने कुराको सन्देश दिन जरुरी छ। धन्यवाद। देश सञ्चार टेलिभिजनबाट आज हामीले यो अन्तर्राष्ट्रिय योग दिवसका बारेमा विभिन्न कोणबाट चर्चा गऱ्यौँ र अहिले हामीसँग हुनुहुन्थ्यो योगका अभियन्ता, योगका गुरु, नेपालका योगका धरोहर डाक्टर हरिप्रसाद पोखरेलज्यू, जसलाई मानसाग्निका नामबाट पनि चिनिन्छ। उहाँका विभिन्न किसिमका विचारहरू, विभिन्न किसिमका अध्ययन अनुसन्धानहरू छन्, त्यसलाई हामी फेरि विस्तृत रहन्छौँ। र आज अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा हामीले आज यो देश सञ्चार टेलिभिजनबाट यी कुराहरू श्रोतामाझ प्रसारण गर्न पाउँदा हामीलाई खुसी लागेको छ।